चार नंबर गेट बाट हामी जाँदैछौ हैन। हाम्रो चाहिँ प्लेटफर्म नंबर चाहिँ यो 9 मा छ आज हाम्रो गाडी चाहिँ। एक्सप्रेस गोरखपुर कोचीबेली भनेर छ अनि हाम्रो चाहिँ B9 मा, यो चाहिँ हाम्रो ट्रेन है। हाम्रो काभ्रेतिरको दाई भाइहरू हामीहरू चाहिँ अहिले चेन्नई सेन्ट्रलमा पुगिसकेका छौँ होइन। केटाहरू चाहिँ छोड्न आएको मलाई होइन। अहिले चाहिँ हामीहरू मुस्ताङ चोकमा होइन, हाम्रो कान्छो हाम्रो सुमन भाइ राजु यहाँ चाहिँ यति बेरसम्म लाइटै नजलेर क्या, अहिले चाहिँ लाइट जलेको छ, पुरा उज्यालो भयो यहाँ त उज्यालो टाइम सेटिङ गरेर होइन कि अहिले जलाइदिएर हो। अहिले चाहिँ गाडी आइरहेको छैन, अब एकछिन पछि गाडी आउँछ होइन। अनि त्यसरी चढ्ने 15 मिनट भनिरहेको छ। गाइज नमस्ते सबैजनालाई आजको यो नयाँ दिनमा अनि यो नयाँ ब्लगमा। गाइज आज चाहिँ अहिले म यहाँ भैरवमा छु, हिजो चाहिँ म पोखराबाट हिँडेको थिएँ, आज चाहिँ बिहान करिबन पनि 5:30 बजेतिर म यहाँ भैरवमा पुगेको थिएँ। अनि अहिले चाहिँ म भैरवमा एउटा होटलमै छु अनि अब एकछिनपछि यहाँबाट 2 बजेतिर निस्किने, अहिले 1:30 बजिसकेको छ। अनि यहाँबाट अब हामीहरू गोरखपुरतिर जाँदैछौँ होइन। अनि यो चाहिँ अहिले म चाहिँ यो भैरवको बस पार्कमा छु, यो बस पार्क चाहिँ ठुलै नै रहेछ तर आज चाहिँ शनिबार हो होइन, शनिबार भएको हुनुहुन्छ यहाँ चाहिँ अलिक खाली खाली छ, उतापट्टि चाहिँ बसहरू देख्न सक्नुहुन्छ तपाईँहरू होइन, यस्तो छ होइन। अनि यो चाहिँ अहिले यहाँ यो वरिपरि यो जो देख्न छ नि, यो रुख चाहिँ अहिले एकदम नेपालभरि जहाँ पनि देख्न सकिन्छ अनि एकदम सुन्दर कि यो रुखहरू यस्तो छ होइन। यो यता यहाँ चाहिँ यतातिर देख्न सक्नुहुन्छ टिकट काउन्टर, अब यो नेपालको एउटा प्रमुख सहरमध्येको एउटा सहर भनौँ भैरवलाई चाहिँ। अनि बोर्डर एरिया भइहाल्यो सुनौली गोरखपुर जोड्नको लागि, यहाँबाट नजिकै नौतन भनेर छ होइन। र हाम्रो गाडी चाहिँ यो आइहाल्यो है, हामी चाहिँ अहिले निस्किसक्यौँ है यहाँबाट यो भैरवदेखि गोरखपुरको लागि होइन। हाम्रो चाहिँ गुरुजी हुनुहुन्छ यहाँ चाहिँ, के नाम चाहिँ भैयाको? मनोज थापा। ल हाम्रो मनोज दाइले चाहिँ चलाउँदै हुनुहुन्छ होइन। कति घन्टामा पुगिन्छ? 2.5 घन्टा। 2.5 घन्टा। कति किलोमिटर? 120। यहाँबाट 120 यहाँबाट 110 किलोमिटर है। यहाँको चाहिँ एकदम स्ट्रेट रोड चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, छेउछेउमा चाहिँ एकदम हरियो रुखहरू भइरहेको छ है, हेर्दा एकदम सुन्दर छ दृश्यहरू चाहिँ। गाडीमा एसी चलिरहेको छ होइन, मजा लागिरहेछ एसीमा। 11 जना सँगै हो नि सबै? हजुर। यो नेपालको बेस्ट रोड मध्येको एउटा रोड पर्छ यो चाहिँ, अब यतापट्टि चाहिँ पुरा सिनेरियोहरू देख्न सकिन्छ छेउछेउमा चाहिँ। अहिले हामी चाहिँ स्वयम्भूद्वारमा पुगिसक्यौँ यो भैरवको, सुनौली चाहिँ करिब 2 किलोमिटर, सानो सानो टोटोहरू चल्दैछ यहाँ चाहिँ। हामीहरू चाहिँ अहिले पुगिसक्यौँ सुनौलीमा, सुनौलीको लास्ट स्टेसन होइन। थुप्रो टोटोहरू रिक्साहरू सबै छ होइन, यहाँ सिट देख्न सकिन्छ। अब हामी चाहिँ त्यसो अगाडि यहाँबाट यो उता इन्डिया लाग्छ होइन, यो इन्डिया बोर्डर हो, इन्डिया नेपाल बोर्डर, यो गेटदेखि उता चाहिँ इन्डिया, माइती नेपालको यो बोर्डरमा अगाडि बेला इन्डिया हेल्थ डेस्कबाट अगाडि हामीहरू। यो अहिले गेट नयाँ बनाएर रहेछ कि त्यो भारत आगमन पर आपको हार्दिक स्वागत, वेलकम टु इन्डिया। हेलो, यसलाई पनि सुनौली नै भन्छ क्या हो? सुनौली इन्डिया बजार, सुनौली इन्डिया बजार, यो सुनौलीको इन्डिया बजार भन्नु होला। पुरा होलसेल पसलहरू छ यहाँ चाहिँ,
बसमा जाने ट्रक ये धेरे खड़ा है यहाँ पूरे माल सामान बोक राखे यहाँ पास होता होता करीबन भी 10-15 दिन तो लगता है भाई 4-5 दिन में जाना यहाँ बारी बारी से एकदम सम्म जगह हाई अंदी ये धान मजाक भैर यहाँ पूरा धान सीधा स्ट्रेट रोड घाम लाइ सबको घाम लाइ पानी पड़ रहे 5 मिनट को अंतराल में पानी छाइन अभी एकदम क्लीन रास्ता बीच बीच में मंदिर देखिए यहाँ ये पछाड़ी एकदम राम्रो जानकी मंदिर बिल्डिंग अब सुरू भैस भीड़भाड़ धेरे हमीर चाहिए गोरखपुर रेलवे स्टेशन यहाँ 2 किलोमीटर अगड़ी रहे ए आई आई एम एम से यहाँ नजिक रहे रेलवे स्टेशन नजिक सत्यम होटल हो यहाँ सत्यम होटल देखना सकता ये अगड़ी त्यहीं रोकिन आज हमें अभी भोलि ये यहाँ यहाँ तो रेलवे स्टेशन त्याँ भोलि 6:30 बजे को ट्रेन चढ़े जाने अगड़ी है अलग हमीर ये गोरखपुर में पुग्स हम अज अ गाड़ी ये मारुति को ये एर्टिगा है यहाँ से महाराणा प्रताप चौरा वाले है सत्यम होटल को अगड़ी छो मैं हम ये यहाँ सत्यम होटल है ये भित्र जान रहे हैं आइए हमीर है सब बस भिट्रे ठीक है फुल्का होना
चारजनाको लागि रहेछ के रे यहाँ हजुर गोरखपुर जंक्शन में था अगड़ीपटी देखे ये रेलवे स्टेशन होना अभी अलग सत्यम होटल को मतलब यह टेरिस में छू है अब यहाँ से अब एक दिन पीछे नई करने एक दिन अब गर्मी भैर फ्रेस भर अभी खाना वाना खाने अस पे भोलि जाना साढ़े छः बजे को सात बजे अभी अंधेरा अंधेरे भैस करीबन साढ़े छः सात बजी सकना लगा है गुड मर्निंग गाइस सबैलाई आज से मेरे ये नया ब्लग आज स्टार्ट भैस आज के दिन सुरू भैस अभी पांच बजे कति मिनट दस मिनट भैस हम आज रूम से ये थी है अब यहाँ बट हमीर निस्क सब दाई सब यहाँ यहाँ बट हम निस्क्यो हम भाई के नाम भाई को भनदे आप सब्सक्राइब कर दिन सबजा सपोर्ट कर दाइव ल अब चाहिँ निस्किदै छ हामीहरु हैन आउँदै आउँदै छ यताबाट चाहिँ हामीहरु उता सुनौलीबाट आउँदै यताबाट आइन्छ हैन अनि त्यसपछि यहाँ चाहिँ ट्रेनको उसमा आइसकेपछि यो पाँच नम्बर गेट छ अगाडि अनि त्यसपछि यता चाहिँ हाम्रो चार नम्बर गेट हैन यो चार नम्बर गेटबाट हामीहरु जानुछ हैन अनि हाम्रो चाहिँ प्लेटफर्म नम्बर चाहिँ यो नौमा छ आज हाम्रो गाडी चाहिँ यहाँबाट गएपछि प्लेटफर्म नम्बर नौमा त हामीले यहाँबाट निस्किन्छौँ प्लेटफर्म नम्बर नौतिर बढ्दैछौँ हामी अघि ल हाम्रो टोलीहरू चाहिँ आउँदैछ है पुरा यहाँ चाहिँ प्लेटफर्ममा यसरी यो यहाँ नै सुतेर आयो हुन्छ नि मान्छेहरू है आरामसित अहिले त यहाँ पुलिसले देख्यो भने फेरि उठाइहाल्छ यस्तो छ क्या हालत चाहिँ यहाँ चाहिँ है हाम्रो चाहिँ प्लेटफर्म नम्बर नौ अर्को इन्टरसिटी पनि त्यसैमा रहेछ यो त गइसक्यो त्यो नौ ट्रेनको चाहिँ पुरा सागरै छ यो स्टेसन होइन गोरखपुर जङ्सन हजुर यो बी एट हो यो मेरो चाहिँ बी नाइन थियो ऊ अगाडि हो त्यहीँ ठ्याक्कै हाम्रो उस बुझ्नेर त्यहाँ श्रेणीनिर हो मेरो होइन यहाँ फेरि दायरको यहाँ के अरे बिटु हो क्या बिटु होइन र स्लिपरको उता होला यो चाहिँ हाम्रो ट्रेन है यो यही हो क्या बिटुई कुचुबेली कुचुबेली यही हो हाम्रो दुईजनालाई चाहिँ सिट छ हाम्रो चाहिँ यो भैया चाहिँ एउटा हाम्रो मेरो चाहिँ आरएसी थियो नि त 47 त्योहरू उनको पनि आरएसी 47 नै रहेछ त्यही भएर दुइटाले सेयर गर्नुपर्छ नि त यो सिट चाहिँ अनि हाम्रो दाइहरू चाहिँ उता हुनुहुन्छ अनि अरू सरहरू अनि अरू आन्टी चाहिँ यहाँ हुनुहुन्छ हाम्रो ठ्याक्क कति कति भन्नु हो अरे म त उता दाइहरूसित बस्छु भनेर गएको थिएँ क्या गाडी चाहिँ हिँड्यो है ट्रेन चाहिँ कति बज्यो अरे 43 643 हिँड्यो गाडी यो चाहिँ नदी माथिको यो पुल चाहिँ तरिसक्यो हामीहरू होइन र
पुरा स्पिडमा छ ट्रेन चाहिँ अहिले पुरा सम्म परेको भाग है यहाँ चाहिँ दाई चाहिँ यहाँ हुनुहुन्छ अरू चाहिँ साथीहरू यहाँ छन् है एक्लै भइन्छ जस्तो लागेको थियो तर एक्लै भइएन सबै साथीहरू हुनुभयो दाईहरू हुनुभयो हाम्रो काभ्रेतिरको दाई भाइहरू पेट्रोलको ट्याङ्करहरू बाबा पटना जाने रहेछ त्यो पटना जाने गाडी रहेछ खेती चाहिँ के हो थाहा भएन तर हेर्दाखेरि चाहिँ एकदम राम्रो सम्म परेको ठाउँ छ है दामी ठाउँ छ पुरा यस्तो हुन्छ है कम्पार्टमेन्ट है यसरी यताउति बसिरहेछ हामीहरू चाहिँ त्यहाँ दाईहरूलाई भेट्न गएको थियौँ कि त्यही भएर पुरा सुत्ने ठाउँ जस्तो छ मान्छेहरू है त्यो चाहिँ बाहिर चाहिँ यसरी देखिन्छ होइन ट्रेन चाहिँ यति लामो छ है मान्छेहरू यसो बिचबिचमा बसिरहेछन् है गाह्रो छ के यहाँ चाय पानीको सुविधाहरू सबै सुतिरहेछन् मान्छेहरू चाय पानीहरू दिँदैछन् है बस है जान्छ मेरो भिडियो मिलाएर हालिदिनु है त्यहाँ एकदम एकदम मेरो कम्पार्टमेन्ट चाहिँ यहाँ छ है सबै साथीहरू छ नि है बुच्चो बुच्चो हो बुच्चो इन्डिया सुतिएको छ के र होइन सुदीप है बडा मजाले भन्छ है यिनीहरूले चाहिँ ट्रेन चाहिँ स्लो स्लो हुँदैछ अहिले अनि यो एउटा जङ्सन आएको छ होइन सानो सानो जङ्सन छ के जङ्सन छ यो चाहिँ एक्चुअलमा चाहिँ आउँछ नाम चाहिँ हाम्रो ट्रेनको डिब्बा चाहिँ अहिले यसमा 22 डिब्बा छ रहेछ क्या यसमा चाहिँ ल यो ट्रेन आइदियो नि त यो ट्रेनले गर्दाखेरि अब उता के चाहिँ जक्सन थियो त्यो चाहिँ हेर्नै नपाइनु थियो क्या यो कहाँबाट आएको रहेछ गुन्टुर अरे गुन्टुर गुन्टुरबाट आएको ट्रेन चाहिँ यति लामो छ अघि स्टेसन चाहिँ कुन चाहिँ छ भनेर भनेको त्यो चाहिँ अलिक थाहा भएन यो ट्रेनले चाहिँ रोकिहाल्यो यति बेरसम्म ट्रेन चाहिँ रोकिराखेको थियो क्या सिग्नलको लागि यो ट्रेनलाई सिग्नल यो यता आउँदै थियो नि त्यही भएर क्रसिङ हुँदाखेरि हामी बसेको ट्रेन चाहिँ रोकिराखेको थियो अहिले चाहिँ हाम्रो पनि हिँड्यो अनि त्यही यो पनि हिँडिरहेछ अनि त्यसमा पनि यो चाहिँ कुन चाहिँ स्टेसन हो त्यो चाहिँ हेर्नै पाएन स्टेसन कटिसक्यो त्यो उतै गइसक्यो विजयबाट म पुगिसकेको छौँ अनि यहाँ चाहिँ हाम्रो एकजना आन्टी चाहिँ पहिल्यै उहाँबाट आइरहेको थियो ऊ चाहिँ ओर्लिँदैछन् उहाँ चाहिँ अब हामीहरू यहाँबाट अझै खाना
18 26 भइसकेछ हैन यहाँ हामी त नि पुरा अगाडि सम्म त ट्रेन छ हाम्रो पुरा मान्छेहरू भिड छ होइन राति सागर एक्सप्रेस गोरखपुर कोचिबेली भनेर छ अनि हाम्रो चाहिँ B9 ट्रेन चाहिँ यति लामो छ क्या ऊ उहाँसम्म है के बिरयानी अरे यता राखेर सेरा राखिरहेछ नि सिटी कट भइयो हामीहरू है नानीहरू केटाहरू पुरा ऐनामा पछाडिको देखिनु भएको छ सबैजना त्यो चाहिँ सिटी हो होइन नदी चाहिँ खिच्न नपाइने भयो कि यस्तो ठुलो नदी रहेछ पुरै पुरा लाइट मात्र देखिएछ अलि अँधेरामा भइयो र चेन्नई सेन्ट्रल चाहिँ पुग्यो हामीहरू चाहिँ होइन यहाँ पुग्दा पुग्दा कति बज्यो भाइ अहिले कति बज्यो एक ल खै अर्को अर्को खै अर्को भाइ फोन नम्बर दिएको होइन तिमीले अँ प्रेम ल फोन गरौँला नि त ठ्याक्क होइन राम्रोसँग जानु फोन गर्नु है फोन गर्नु है बाई हामीहरू चाहिँ अहिले चेन्नई सेन्ट्रलमा पुगिसकेका छौँ होइन अनि अहिले चाहिँ एक बजिसकेको छ 12:58 भइसक्यो अनि हाम्रो दाइ चाहिँ अब आउनलाई अब सक्नुहुन्छ कि सक्नुहुन्न हेर्नुपर्छ होइन अब प्लेटफर्म जाने कुरा छ भने चाहिँ यहाँ मान्छे चाहिँ पुरा मान्छेहरू चाहिँ भएर पनि दाइहरू आउनुहुँदाखेरि समस्या त समस्या पनि हुन्छ होइन यहाँ पुरै मान्छेहरू यसरी सुतिरहेछ नि हाम्रो ट्रेन चाहिँ यति लामो थियो है राप्ती सागर यो कोचुबेली यहाँबाट यो चाहिँ यसरी ट्रेन चाहिँ चेन्ज हुँदैछ यो यसरी यो यहाँ चाहिँ मेसिन थियो यो मेसिनले तानेको थियो नि यति बेर यो मेसिनले चाहिँ तानिरहेको थियो अब चाहिँ अब अर्को बाबा मान्छेको भिड चाहिँ चेन्नई सेन्ट्रलको अब अहिलेको स्थिति चाहिँ यो छ पुरा सिटहरू पनि रहेछ तर छेउछेउमा सुतिरहेछ मान्छेहरू ल हाम्रो दाइ चाहिँ आइहाल्नु है होइन यहाँ बाहिर निस्किँदा निस्किँदा दाइ चाहिँ आइसक्नु है इन्डियाको झन्डा चाहिँ यहाँ लहराइरहेछ होइन अब माथि यो लाइटले गर्दाखेरि ठ्याक्क अलि देख्नलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ अब हाम्रो दाइ चाहिँ आइसक्नु भयो होइन अनि यो स्कुटी चाहिँ हो दाइको अब बाकी चाहिँ मैले भोलि चाहिँ अब गरेँ आज चाहिँ अब पुगिसक्यो अब दाइसित भेट भइसक्यो अब घर अब यहाँबाट जान्छ दाइ चाहिँ आधी घन्टा लाग्छ भन्नुभएको थियो ल है दाइ ल
हेलो गाइज, गुड मर्निंग, नमस्ते सबैजनालाई। गाइज, आज चाहिँ म अहिले चेन्नईमा पुगिसकेको छु होइन, सो चेन्नईबाट सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। गाइज, म चाहिँ नेपालबाट हिँडेको थिएँ, पाँच दिनमा चाहिँ म यहाँ पुगिसकेको छु। अहिले दाइको घरमा पनि पुगिसकेँ अनि यो चाहिँ म अहिले यो माथि टेरिसमा खडा छु होइन। यहाँ चाहिँ अब यस्तो फुलहरू अनि त्यसपछि थोरै थोरै तरकारी पनि लगाउनु भएको रहेछ, यो भिन्डीहरू लगाउनु भएको रहेछ होइन। त्यही हो गाइज, मैले चाहिँ अब ट्रेनमा आउँदाखेरि अब नेपालदेखि आउँदाखेरि चाहिँ भिडियो बनाएको थियो। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, अनि भिडियो चाहिँ मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथै कमेन्ट पनि लेखिदिनु होला एकदमै। अनि त्यही हो, अब भिडियो चाहिँ लामो भएको छ होइन, भिडियो चाहिँ हेरिदिनु होला अन्त्यसम्म। अनि सबैजना आफ्नो परिवारको साथमा खुसी साथ रहनुहोला, सुखी साथ रहनुहोला अनि स्वस्थ रहनुहोला भन्दै अहिले चाहिँ अब मैले यो भिडियोलाई चाहिँ यहीँ ल्याउन चाहन्छु होइन। फेरि भेटौँला यस्तो यस्तो भिडियोमा, अर्को भिडियो पनि फेरि लिएर आउने चाहिँ मैले चाहिँ अब पछाडि चाहिँ अब हावा चाहिँ लागिरहेको छ, यो कटरको रुख छ होइन, त्यो देख्न सक्नुहुन्छ। ल गाइज, अहिले चाहिँ म यो भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउँछु, फेरि भेटौँला अर्को भिडियोमा।